नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, माघ 8 त उसै तमासा भएर गयो नै गयो। माघ 9 गते पनि राजनीतिमा न सहमति जुट्न सक्यो न प्रक्रियाकै थालनी हुन सक्यो। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङका अनुसार माघ 11 गते आइतबार 1 बजे बस्ने अर्को बैठकमा चाहिँ केही निष्कर्ष निस्किनेछ। आजको पावर न्यूजमा हामी माघ 8 पछिको राजनीति पनि भाँड भैलोमै बितिरहे बारे यसको अपडेटका साथ प्रस्तुत हुन्छौं। संविधान सभा बैठक सोमबार मध्यरातदेखि अगाडि बढ्नै सकेको छैन। माघ 8 गते संविधान दिने प्रतिबद्धता गरेका दलहरूले अहिलेसम्म न त सहमति गर्न सकेका छन् न त प्रक्रिया नै अगाडि बढ्न सकेको छ। बरु संविधान सभामै वितण्डा मच्चिरहेको छ र त्यही दृश्य हामी देखाउन बाध्य छौं। माघ 8 मा संविधान नआएपछि प्रधानमन्त्री सुशील कोइरालाले राष्ट्रको नाममा सम्बोधन गर्दै 1 वर्षभित्र संविधान ल्याउने प्रतिबद्धता पूरा नभएकोमा दुःख व्यक्त गरे। उनले सम्बोधनका क्रममा एकीकृत नेकपा माओवादीको भूमिकाको आलोचना गरेका छन् र सहमति र सहकार्यको सम्भावना अझै बाँकी रहेको उनले बताए। संविधान निर्माण जस्तो देश र जनताको भविष्यसँग गाँसिएको विषयलाई भरसक सहमतिमै सम्पन्न गर्नका लागि प्रधानमन्त्रीका रूपमा सबै दलहरूलाई नम्रतापूर्वक अनुरोध गर्दै आएको थिएँ। दुःखका साथ मैले भन्नुपर्दछ कि सबै राजनीतिक दलहरूले माघ 8 गते भित्र संविधान जारी गर्न लिएको साझा सङ्कल्प त्यही राजनीतिक दलहरूका अस्वाभाविक अडान र लोकतान्त्रिक विधिको व्यवस्था गर्ने प्रविधिका कारण सङ्कटमा पर्न गएको छ। आदरणीय दाजुभाइहरू, हामी सबैले लक्ष्य बनाएको माघ 8 गतेको दिनसम्म आइपुग्दा हाम्रो संविधान सभा शान्तिपूर्ण छलफल र लोकतान्त्रिक विधि र व्यवहारका अभ्यास गर्ने ठाउँ बन्न पाएन। दुर्भाग्यवश माघ 8 गतेको मध्यरात्रिदेखि संविधान सभा उत्तेजनात्मक गतिविधि, तोडफोड र अराजक व्यवहारको प्रदर्शनी बन्न पुग्यो। संविधान सभाभित्रकै केही राजनीतिक दलहरू मतभेदका विषयहरूमा अनेकन वैकल्पिक प्रस्ताव उप छलफलमा केन्द्रित हुनुको साथो संविधान सभाबाट संविधान बन्न सक्दैन भन्ने राजनीतिक निष्कर्ष र मोर्चामा आबद्ध दलहरूसँग मिसिएर बन्द र हडतालको विकल्पतर्फ जाँदा संविधान निर्माणका प्रयासमा गम्भीर धक्का लाग्न पुग्यो। जनताका आशा र विश्वासमाथि लागेको यो चोटले मलाई मर्माहत तुल्याएको छ। सोमबार मध्यरातबाट सुरु भएको यो क्रमले शुक्रबार पनि निरन्तरता पायो। दिउँसो 1 बजेका लागि बोलाइएको संविधान सभाको बैठक सभा 4 बजे सुरु भएको थियो। बैठक सुरु हुन साथ संविधान सभा कार्यतालिकामा रहेको प्रश्नावली समिति बनाउने प्रस्ताव प्रस्तुत गर्न सभाध्यक्ष सुभाष नेम्वाङले कांग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठलाई समय दिए। जब श्रेष्ठ प्रस्ताव वाचन गर्न रोस्टमतिर अगाडि बढे तब प्रतिपक्षी दलका सभासदहरूको ताण्डव फेरि देखियो। श्रेष्ठ रोस्टमतिर अगाडि बढे लगत्तै एकीकृत नेकपा माओवादीका सभासद उमेश यादव दौडेर रोस्टम अगाडि बढे र श्रेष्ठलाई च्याप्पै समाते। अर्का सभासद आरके खुम्बुले पनि श्रेष्ठलाई समातेका थिए। उनलाई समाते लगत्तै एकीकृत नेकपा माओवादीको मोर्चामा रहेका सभासदहरूको भिड रोस्टमतिर आइसकेको थियो र उनीहरूले कांग्रेस प्रमुख सचेतक श्रेष्ठलाई समात्न थाले। सभासदहरूको भिडका बीचमा परेका श्रेष्ठलाई समातिएपछि सत्तारूढ दलका सभासदहरूले भने उठेर विरोध जनाएका थिए। यसरी सभासदलाई समात्नु गैर कानुनी हुने सभाध्यक्ष नेम्वाङले बताएपछि विपक्षी दलका सभासदहरूले श्रेष्ठलाई छाडेका थिए। उनलाई छाडेपछि मर्यादा पालकहरू भन्दा पछाडि सत्ता पक्षको कुर्सीमा उनी पुगेका थिए।
त्यसपछि एकीकृत माओवादी सहित 19 दलीय मोर्चामा आबद्ध सभासदहरूले संविधान सभा बैठक अवरुद्ध पार्दै प्रक्रियाबाट संविधान जारी गर्न नपाइने भन्दै नाराबाजी गरे। र सभाध्यक्ष नेमाङले शुक्रबार पनि सभासदहरूलाई आफ्नो कुर्सीमा गएर बस्न आग्रह गरे, तर उनीहरूले मानेनन् र निरन्तर नाराबाजी गरिरहे। संविधान जारी गरौँ भन्ने मान्य सदस्यहरूको नाराले संविधान सभाको बैठक खुल्दा मात्रै सार्थकता पाउँछ। मान्य सदस्यहरू, संविधान सभाको बैठक अवरोध रहिरहेको अवस्थामा संविधान निर्माण हुन सक्दैन। त्यसैले मान्य सदस्यहरूलाई यो अवरोध फुकाएर आसन ग्रहण गरिदिनको लागि फेरि पनि म आग्रह गर्छु। संविधान नबनाइकन, मसौदासम्म नबनाइकन र विषयमा सहमतिसम्म नगरिकन माघ 8 गते हिजो व्यतीत भयो। अब संविधान कसरी बन्छ? हाम्रो जवाफ जनताले खोजिरहेका छन्, सबैले हामीलाई हेरिरहेका छन्, सबैले हामीलाई पर्खिरहेका छन्। मान्य सदस्यहरू, यसको लागि संविधान सभाको संविधान निर्माणको प्रक्रिया अगाडि बढ्नुपर्छ, अवरोध हट्नुपर्छ। यो नै बुद्धिमानीपूर्ण हाम्रो जवाफ हुन्छ भन्ने मलाई लाग्छ। समस्याको समाधान अगाडि बढ्नुमा छ, पछाडि हट्नु वा एकै ठाउँमा उभिरहनु समस्याको जवाफ होइन। त्यसपछि सभाध्यक्ष नेमाङले माघ 11 गतेसम्मलाई बैठक स्थगित गरेका छन् र माघ 11 गते बस्ने बैठकले निष्कर्ष दिने उनले बताए। यहाँहरूलाई साथी राखेर म भन्न चाहन्छु, संविधान सभाको कार्यसूचीमा रहेको विषय जुन तपाईँ हाम्रो विषय हो, अब संविधान सभाको अर्को बैठकमा त्यसले निष्कर्षता प्राप्त गर्नुपर्छ। निष्कर्षता प्राप्त गर्छ भन्ने तपाईहरूको तर्फबाट म उद्घोषण गर्छु। यो उद्घोषणका साथ मान्य सदस्यहरू, संविधान सभाको अर्को बैठक 2071 साल माघ 11 गते आइतबार दिनको 1 बजे बस्ने गरी यही स्थगित हुन्छ। संविधान सभा स्थगित भएपछि सत्तारूढ दलका सभासदहरूले भने आइतबार निष्कर्षमा पुग्ने बताएका छन्। सहमति गर भन्नु हाम्रो मित्र राष्ट्रहरूको राम्रो कुरा हो, अन्तर्राष्ट्रिय एजेन्सीको पनि राम्रो कुरा हो। UN लगायत अन्तर्राष्ट्रिय राजनीतिक कम्युनिटीहरू, दूतावासहरू, राजदूतहरू सबैको जरिए नेपालमा सहमति गर भन्ने अत्यन्त उत्तम कुरा हो। तर सहमति हुँदैन के गर्ने? भोटिङ हो नि, अहिलेसम्म सहमति भएन भने भोटिङको बाटै छैन। सहमतिमा नआउने मैले कतिपल्ट प्रस्ताव राखेँ, सहमतिमा नआएपछि त अन्तिम बाटो भनेको भोटिङै हो। कुनै पनि प्रजातान्त्रिक मुलुकमा कुरा मिल्दैन भने भोटिङ हो। नभए चुनाव किन गराएको? दोस्रो संविधान सभाको चुनाव दोस्रो किन गराएको? पहिलो संविधान सभाले गराएन, दोस्रो संविधान सभाको चुनाव गर्ने कामै थिएन नि। त्यसकारण चाहिँ अब संविधान सभा गरिसकेपछि कुरा मिलाएको कुरा नमिलाएको कुरा चाहिँ नि भोटिङबाट हुने भयो। यो त प्रजातान्त्रिक मुलुकको सर्वमान्य नियम हो, युनिभर्सल के अरे यो प्र्याक्टिस हो। हामी कसले कसरी अवरोध खडा गर्छन् त्यो कुरा हामी हेरि मात्रै रहेका छौँ। आजसम्म पनि अवरोध खडा भयो, तर यो अवरोध बिस्तारै समाप्त हुन्छ र आउने आइतबार आउने बैठकमा अध्यक्षले घोषणा गरिसक्नु भएको छ। यो अहिले चालु प्रक्रियाको अन्तिम रूप हुन्छ र चालु प्रक्रिया टुङ्गिन्छ भन्नुको माने प्रक्रियाको थालनी हुन्छ। प्रक्रियाको थालनी पछि पनि हाम्रा वार्ता प्रक्रियाहरू जारी रहन्छन्। प्रक्रिया सुरु भएपछि संविधान निर्माण गर्ने प्रक्रिया पनि अगाडि बढ्छ अनि साथसाथै सहमतिका प्रक्रियाहरू पनि अगाडि बढ्छन्। त्यसकारण मलाई थाहा थियो माघ 8 गते यही प्रक्रियाले संविधान जारी हुँदैन। तथापि म चाहिँ सहमतिको धेरै प्रयास गरेको, धेरै मोडरेट भूमिका, मध्यस्थताको भूमिका गरेको, अनसिन रूपमा गरेको मैले। त्यसकारण तपाईँहरूको बिचमा धेरै आइ पनि राखेको थिइनँ म। तपाईँहरूले मलाई, मिडियाका साथीहरूले मलाई भन्नुहोस् भन्दाखेरि मलाई कुनै पर्टिकुलर विषयमा खोतल्दा पनि मैले तपाईँहरूलाई भन्न चाहिनँ, किनभने मलाई थाहा थियो कि धेरै संवेदनशील घडीमा हामी छौँ र बहुत कठिन छ सहमति जुटाउन।
तथापि म प्रयत्नशील थिएँ, तर त्यो हुन सकेन। म पनि एउटा पात्र हो, संविधान सहमतिले घोषणा होस्, जारी होस् भनेर म सानो धेरै ठुलो दल छैन मेरो, तर मेरो आफ्नो राजनीतिक 40-42 वर्षको राजनीतिक अनुभवको आधारमा मैले देखिसकेका थिएँ कि ठुला दलका ठुला नेताहरू गल्ती गर्दैछन्। त्यसअघि बानेश्वरको संविधान सभा भवनमै सत्तारूढ दल र प्रतिपक्षी दल बीच वार्ता भएको थियो, तर त्यसमा सहमति हुन सकेन। टुङ्गो निकासमा पुर्याउनुहोस्, त्यसपछि के हुन्छ भने किन दुईवटा दल देखियो। हिजो संविधान नबनाउने पक्षले विजय जुलुस निकाले र संविधान बनाउने पक्षधरहरू के गरेको छन् भने निराश भएर घर फर्केका छन्। तर निराश हुनुपर्ने अवस्था किन छैन भने हामी संविधान बनाउनको लागि 2/3 भन्दा पनि बढी सङ्ख्या हामीसँग छ र विभिन्न मतभेदका साथ राप्रपा नेपाल र राष्ट्रिय जनमोर्चा जस्तो पार्टीहरूले पनि संविधान समयमा बनाउनुहोस्, प्रक्रियामा जानुहोस्, त्यसको लागि हाम्रो समर्थन छ भनिसकेको अवस्थामा हामी डराएर बस्नुपर्ने अवस्था छैन। संविधान सभामा पेश भएको जुन प्रस्ताव छ यसले नै देशलाई निकास दिन्छ र यसैबाट सहमतिका प्रयासहरू पनि भोलिका दिनमा आउँछन्। यो गठन नभएसम्म सहमतिको प्रक्रिया अगाडि बढ्न सक्दैछ। र त्यसभन्दा अघि बानेश्वरमै सत्तारूढ र प्रतिपक्षी दलका छुट्टा छुट्टै बैठकहरू समेत भए र सहमति हुन नसकेपछि संविधान सभा बैठक बस्यो, जहाँ पुरानै दृश्यहरूको पुनरावृत्ति भएको थियो। सत्तारूढ दलको बैठकले संविधान सभा प्रश्नावली समिति गठनको प्रक्रिया अघि बढेकाले त्यसलाई टुङ्गोमा नपुर्याउँदासम्म अन्य कुरा अघि नबढाउन प्रक्रिया पक्षधर दलहरूले संविधान सभाका अध्यक्ष नेमाङलाई आग्रह गरेका छन्। सत्तारूढ दलको बैठकपछि एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, कुरा हो र दुनियाँमा कहीँ नहुने कुरा हो। हाम्रो पनि संविधान सभामा यो थिएन र यही सिलसिलाबाट संविधान निर्माणलाई रोक्छु भन्ने कसैले सपना देखेको छ भने त्यो सपना नदेख्न हामी आग्रह गर्न चाहन्छौँ। संविधान सभामा यो कुरा सह्य भइराख्न सक्दैन। भित्र बाहिर संविधान सभा विरोधी शक्तिहरू, विरोधी तत्त्वहरू संविधान सभाबाट संविधान बन्नु हुँदैन, बन्न सक्दैन र भङ्ग गर्नुपर्छ भनेर माग गरिरहेकाहरूसँग मोर्चा बनाएर गर्न खोजेको के तपाईँहरू आफै बुझ्नुहुन्छ। संविधान विरोधी तत्त्व, संविधान सभा विरोधी तत्त्वहरूसँग मिलेर गरिएको एकता, हरूसँग मिलेर गरिएको प्रेस कन्फरेन्स के हो त्यसको अर्थ? हामी भन्न चाहन्छौँ, हामीले त्यसको अर्थ बुझेका छौँ। हिजो बेलुका राति त आफैले गौरवान्वित भएको छ, संविधान जारी गर्न नपाएकोमा भिक्ट्री भएको छ आदि इत्यादि भनेको बडा स्पष्ट भएको छ। यी दुराशयहरू सफल हुने छैनन्। नेपालमा लोकतान्त्रिक संविधान छिटै सकेसम्म छिटै हामी दिएर छोड्छौँ। हामी नेपाली जनतालाई त्यो भन्न चाहन्छौँ। त्यस्तै सत्तारूढ दलको संयुक्त बैठकपछि नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले भने, हामीले आज बिहान जुन किसिमले उहाँसँग हाम्रा कुराहरू राख्यौँ कि चाहिँ यो जे क्रियाकलाप भइरहेको छ, जे उद्दण्डता प्रदर्शन भएको छ, यो उद्दण्डता कतिसम्म जाने हो र अब यो चाहिँ सदनले आफ्नो कोर्स कहिलेसम्म लिने हो र हामीले जुन प्रस्ताव चाहिँ हामीले अगाडि सारेका छौँ, जुन प्रस्ताव सभामुख स्वयंले जसरी यहाँ टेबल गरिसक्नु भएको छ, त्यो प्रस्ताव कहिले पास हुन्छ भनेर हामीले सोध्यौँ र सभामुखले आज नभए पर्सि आइतबारसम्म यसलाई टुङ्गो लगाइन्छ भन्ने कुराको आश्वासन हामीलाई दिनुभएको छ र हामी त्यसमा विश्वस्त छौँ र यो चाहिँ जुन विरोध र अवरोध भएको छ र यसको चाहिँ हामी खण्डन गर्छौँ, यसको भर्त्सना गर्छौँ र 8 गते हामीले माघ 8 गते नेपाली जनतालाई संविधान दिन्छौँ भन्ने कबुल गरेका थियौँ। तर सहमतिको महाजाल हानेर यो संविधान सभामा 8 गते संविधान बन्ने कुरालाई अवरोध पुर्याइएको छ। यसमा हामीलाई दुःख छ, यसमा हामीलाई खेद छ। 8 गते हामीले संविधान नेपाली जनतालाई दिन नसकेकोमा हामी दुःख प्रकट गर्छौँ। त्यस्तै प्रतिपक्ष दलका शीर्ष नेताहरूले पनि सभाध्यक्षलाई भेटेर प्रश्नावली समिति बनाउने प्रस्ताव फिर्ता लिन आग्रह गरेका थिए। त्यसअघि एकीकृत नेकपा माओवादी नेतृत्वको 30 दलीय मोर्चाले संविधान सभाको अवरोध अन्त्यका लागि पहल गर्ने निर्णय गरेको थियो। 30 दलीय मोर्चाको शुक्रबार सिंहदरबारमा बसेको बैठकले लामो समय संविधान सभाको बैठक अवरुद्ध हुँदा राम्रो सन्देश नजाने भन्दै गतिरोध अन्त्यका लागि वार्ताको पहल गर्ने निर्णय गरेको हो। बैठकले माघ 8 गते संविधान जारी हुन नसकेको कारण अब नयाँ कार्यतालिका बनाइनु पर्ने र त्यसका लागि दलहरू बीचको समझदारीको पहल गर्ने निर्णय गरेको थियो। सदनमा आज जुन अवरोधको स्थिति छ
त्यसलाई एउटा राजनीतिक तहमा सहमति गरेर त्यसलाई त्यो अवरोधलाई अन्त्य गर्ने र एउटा वातावरण अनुकूल वातावरण सहमतिको अनुकूल वातावरण निर्माण गर्नको लागि पहल गर्ने छलफल छ। र आज पनि अब उपत्यकामा संविधान सभा घेराउको कार्यक्रम छ, त्यसमा सबै देशी दल त्यसमा संलग्न हुने, सहभागिता जनाउने र त्यसलाई अरू भव्य सफल बनाउने भन्ने यही वाचा। त्यस्तै संविधान सभाको अर्को प्रतिपक्षी दल राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने शीर्ष नेताहरूको राजीनामा माग गरेका छन्। यदि जनमत संग्रह नगरिकन केही पार्टीका नेताहरूको स्वार्थको भागभण्डाको आधारमा जबरजस्ती संविधान लाद्ने प्रयास गरियो भने यो संकटको चक्रव्यूहबाट देशलाई जोगाउन, गलत मार्ग चित्रलाई सच्याउन र देशमा फेरि हिन्दू राष्ट्र कायम गर्न, राष्ट्रिय अखण्डता कायम गर्न र राजा सहितको प्रजातन्त्र कायम गर्नका निमित्त नेपाली जनताले तेस्रो जनआन्दोलनमा जानुपर्ने बाहेक अर्को कुनै विकल्प छैन। बानेश्वरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजीनामा माग गरेका हुन्। यसरी माघ 8 गते संविधान दिन असफल भएका दलहरूले न त प्रक्रियाको सुरुवात गर्न सकेका छन्, न त सहमति नै हुन सकेको छ र संविधान सभा नै अनिर्णयको बन्दी भइरहेको छ। माघ 8 को निस्सार अन्त्यपछि पनि राजनीतिको गाँठो उही रूपमा छ। सरकारमा रहेकाहरू जसरी पनि प्रक्रियाको थालनी गर्ने मनस्थिति र सरकार बाहिर रहेकाहरू कुनै पनि हालतमा सहमति खोजिनुपर्ने अडान र रटानकै अवस्थामा छन्। राजनीति अघिल्लो संविधान सभाकै एजेन्डामा पुगेर स्तब्ध छ। पटक पटक आफैले गरेका प्रतिबद्धताबाट चुक्दै आएका नेताहरू लामो समयसम्म मिलन बिन्दु नै भेटिरहेका छैनन्। यसबाट जनतामा चरम निराशा बढिरहेको छ र यसबारेको सन्दर्भ सहित आउँछौं, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। अझै कुनै ट्र्याकमा नआएको राजनीतिबारे बोलिरहेका छौं हामी। यसबीच भएको जनदबावका प्रशस्त प्रयासले पनि राजनीतिमा खासै अर्थ राखेन र मुठभेड अनि जबरजस्तीले नै संविधान सभालाई प्रभावित पारिरहेको छ। अब बाँकी सन्दर्भ। संविधान सभाको दोस्रो निर्वाचनमा जाँदा सबैजसो राजनीतिक दलहरूले संविधान सभा बैठक बसेको मितिले 1 वर्षभित्र देशलाई संविधान दिने प्रतिबद्धता जनाएका थिए र सोही अनुसार माघ 8 गते प्रमुख राजनीतिक दलहरूले संविधान ल्याउलान् भन्ने आशा आम नागरिकले गरेका थिए। तर माघ 8 जब नजिक थियो तब दलहरूबीच टकराव बढ्यो, जसका कारण माघ 8 गते जनतालाई गरेको प्रतिबद्धता अनुसार संविधान ल्याउन असफल मात्रै भएनन् कि दलहरूबीचको तनाव र टकरावले झनै जनतालाई निराश बनाइदिएको छ। संविधान नबनाएकोमा निराश अनि दलहरूबीच बढेको तनाव र ध्रुवीकरणले चिन्तित भएका नागरिकहरूलाई उत्साहित बनाउन दलहरूले खास कुनै काम गर्न सकेका छैनन्, जसका कारण कटुताहरू झनपछि झन बढिरहेको छ। माघ 8 गते संविधान दिन नसकेकोमा जनता समक्ष आत्मआलोचित हुनुपर्ने दलहरूले फेरि त्यस्तै गल्ती दोहोर्याइरहेका छन् र व्यर्थैमा समय गुजारिरहेका छन्, जसका कारण देशले संविधान पाउन सकेको छैन भने आगामी भविष्य समेत के हुने हो अझै अनिश्चित छ। प्रतिपक्षी दलहरूको मोर्चाले संविधान सभामा गरेको आक्रमण, तोडफोड र घेराउका कारण असहज बन्दै गएको राजनीतिक वातावरणलाई सहज बनाउने दायित्व दलहरूकै छ। प्रतिपक्षी दलहरूले संविधान सभाभित्र जे जस्तो रूप देखाए त्यसका लागि जनता समक्ष माफी मागेर भविष्यमा यस्तो गल्ती नदोर्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। तर अझै त्यही प्रवृत्ति संविधान सभाभित्र देखिरहेको छ, जसका कारण वातावरण झनपछि झन बिग्रने पो हो कि भन्ने आशंका गरिएको छ। 4 प्रमुख राजनीतिक शक्तिहरूबीच लगातार भएको छलफल निष्कर्षविहीन बनेको छ। शुक्रबार पनि संविधान सभा बैठकलाई सुचारू गर्नका लागि 4 पक्षीय छलफल भएको थियो, तर त्यो छलफल सहमतिमा पुग्नै सकेन, जसका कारण शुक्रबारको बैठक समेत अवरुद्ध हुन पुगेको छ। विदेशी कूटनीतिक नियोगहरूले समेत दलहरूलाई पुनः वार्तामा फर्किन र सहमतिमै संविधान जारी गर्नका लागि आग्रह गर्दै समझदारीमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय समुदायको आग्रह र जनताको अपेक्षालाई मध्यनजर गर्दै राजनैतिक दलहरू फेरि पनि वार्ता र संवाद मार्फत नै मिलन बिन्दुको खोजी गरिनुपर्छ। बहुमतीय प्रक्रियाबाट जसरी भए पनि संविधान
जारी गरेर छोड्ने र कुनै पनि हालतमा संविधान जारी गर्न नदिने सत्तारूढ र प्रतिपक्ष दलहरूको अडानले समस्या झन पछि झन चर्किरहेको छ। यसले समस्यालाई अरू जटिल बनाउँदै लगेको छ, जसका कारण द्वन्द्व र मुठभेडको खतरा झन पछि झन बढिरहेको छ। जनताको जनादेश अनुसार संविधान सभाका दलहरूले जे जस्तो परिस्थिति छ त्यसको सम्मान गर्नुपर्छ। अहिले संविधान निर्माणका क्रममा दलहरूले पुराना सहमतिहरूलाई हेरेर अगाडि बढ्नुपर्छ र सत्तारूढ दल र प्रतिपक्ष दल बीच चुलिँदै गएको अविश्वासलाई सहमतिको वातावरणमा पुर्याउन उनीहरू बीच पुनः वार्ता हुन जरुरी छ। माघ 8 व्यर्थैमा बितिसकेको छ। यसप्रति सबै राजनीतिक दलहरूप्रति आम नागरिकले आक्रोश पोखिरहेका छन्। त्यसैले राजनीतिक दलहरूले माघ 8 घरकै पनि अब सकारात्मक सन्देश दिन जरुरी छ। कि त प्रक्रियामा सहमति गर्नुपर्छ, नभए संविधानका अन्तर्वस्तुमा सहमति गर्न जरुरी छ। नभएसम्म संविधान नआउने खतरा रहन्छ। त्यसैले माघ 8 घर्किसकेको यो अवस्थाका बीच दलहरूबीच चुलिएको अविश्वासलाई विश्वासमा बदल्न जरुरी छ र दलहरू पुनः संवादमा आउन जरुरी छ। संवाद मार्फत नै कि त प्रक्रिया नभए सहमति गरेर संविधानका विवादित विषय, राज्यको पुनर्संरचना, शासकीय स्वरूप र निर्वाचन तथा न्याय प्रणालीमा सहमति खोजिनुपर्छ। नभए अझै मुठभेड बन्ने र मुलुक अस्थिर हुने खतरा छ। त्यसैले सबै दललाई यो चेतना हुन जरुरी छ र संविधान निर्माणका लागि पुनः वार्ता र संवाद मार्फत नै टुङ्गोमा पुग्न जरुरी छ। जनता भनिरहेका छन् या त सहमति गर या त प्रक्रिया थाल। यसो पनि गर्न नसक्ने त्यसो पनि गर्न नसक्ने अवस्थामा मुलुक र जनतालाई बन्धक बनाउने, अत्याचार गर्ने छुट कसैलाई पनि छैन। त्यसैले चाँडै विवादको अन्त्य गरी मुढे बलको राजनीति त्यागेर एक साझा बिन्दुबाट मुलुकको भविष्य निर्माणमा सबै अघि बढ्नु श्रेयस्कर हुनेछ। यति आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।